को दिमाग ढ्याङ्ग्रो त्यत्तिकै बजाएको होइन, त्यो ढ्याङ्ग्रोको पनि साउन्ड छुट्टै छ, त्यसले पनि नाङ्लो ठटाएर हात्ती लखार्छ भन्ने त उखान सुन्नुभयो होला, नाङ्लो ठटाएर हात्ती भाग्छ र भन्ने पनि वास्तविकमा त्यो ढ्याङ्ग्रोको ताल त्यो हात्तीको कानमा पुग्यो भने जान्छ, नाङ्लो पनि ठटाएर त्यो ताल त्यहाँ पुग्यो भने भाग्छ। मान्छेभित्रमा पनि एउटा दिमागभित्र मरौँ मरौँ मन लाग्ने, हाँसौँ हाँसौँ मन लाग्ने, रौँ रौँ मन लाग्ने, कता जाउँ के गरौँ हुने, छटपट हुने मनमा, देखेपछि रिस उठ्ने त्यो तरङ्ग हो। त्यो बुटीमा पनि एउटा कस्तो आश हुन्छ भने जन्त्र हालिदिएपछि के भयो भन्दाखेरि अब मन्त्रले भ्याएन, तन्त्रले भ्याएन, जन्त्र एउटा त लगाइदिनु पऱ्यो, त्यो लगाएपछि नराम्रो चित्तले अट्याक गर्दैन मलाई भनेको एउटा मान्छेको मनभित्र एउटा भनौँ न छुट्टै यो भाइब्रेसन जान्छ, छुट्टै मनस्थिति जान्छ, यो मैले पनि लगाइरहेको छु, यो चाहिँ मैले लगाएर देखाएपछि उहाँहरूले पनि किन लाउनुहुन्छ, ओहो गुरुले त लगाएको छ, गुरुलाई त त्यही भएर नलाए, स्वयं भगवान् रामलाई त यहाँ वनवास पठाए, बुद्धलाई पठाए, भगवान् शिवलाई त गाँजा खाएको केसमा भगवान् शिव यदि भइदियो भए गाँजा खाएको केसमा लगाएर हालिदिन्थे यहाँ, यो कुरा काट्ने ठाउँ हो। यसमा हामीलाई मलाई पनि भने कतिले त यस्तो गर्छस् उस्तो गर्छस् तर मैले गरेको जस्तो मर्न लागेको मान्छे बचाइदिएको छु, त्यो नै मेरो धर्म हो, त्यो नै मेरो कर्म हो, पैसाको कुरा हुँदैन, हामीलाई पैसा आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ प्रकाश भुजेल, उहाँ तान्त्रिक विद्यासँग नजिक हुनुहुन्छ र उपचार पद्धतिमा मिठो प्रभाव पार्नुभएको छ। गुरु यहाँलाई स्वागत छ, विशेष गरी तपाईँलाई लगाइ सम्पूर्ण यस च्यानल यस समाचार भनौँ होइन, यो बात ज जतिले सुन्नुहुन्छ, ज जतिले मेरो कुरा सुन्नु भएको छ, सर्वप्रथम सबैलाई नमस्कार जय सम्पू। गुरु यहाँहरू उपचार पद्धतिमा लाग्नु भएको छ, हजुर हामीले सरस्वती हेऱ्यौँ निशुल्क उपचार गर्नुहुन्छ, हजुर झन्डै हामीले हजारभन्दा बढी मान्छे देख्यौँ यहाँको यहाँ, हजुर अब यहाँको उपचार विधि विशेष गरिकन वैदिक कालदेखि नै चल्दै आएको जस्तो देखियो, हिजो ऋषि मुनिहरूको पालादेखि आएको जस्तो देखियो, अब यो मन्त्र तन्त्र र यन्त्रको प्रयोग गरिएको देखियो, यो उपचार पद्धतिप्रति नागरिकहरूको विशेष चासो अहिले किन रह्यो गुरु? अहिले जे चिज पनि पछिल्लो समयमा आतेस छन् तर्सित छन्, अहिले जे चिज पनि कुनै पाउडर बजारमा बेच्न राखेको छ भने त्यो पाउडरले चाहिँ मिलेटमै काम गर्नुपर्छ, अलिकति ढिलो हुन्छ भने पनि लिँदैनन्, यो समाज यस्तोसम्म पुगिसकेको छ, आँखाको अगाडि विषो हुनुपर्छ, अहिलेको अहिलेकै तुरुन्तको तुरुन्तै विषो गराएपछि मात्र त्यसमा विश्वासमा चाहिँ उहाँहरू आउनुहुन्छ। र हाम्रो उपचारको प्रविधिले अहिले हामीले चाहिँ कसैले जस्तो हामी भाका राख्न सक्दैनौँ, हामी चाहिँ तन्तर मन्तर दिखुनबाट ल्याएर हामीले गर्नुपर्ने चिज कुनै पनि कमी कमजोरी नराख्ने र मान्छेलाई कसरी विषो हुन्छ त्यसको रिसर्च चाहिँ मैले आफै लामो समयदेखिबाट हावा पानी जल थल मल यी सबै चिजमा हामी कुन चिजमा चाहिँ हामीलाई चाहिँ बिरामी हुन्छौँ, हामी कुन चिजबाट हामीलाई कुन शब्दले प्रभाव परेर हामी चाहिँ निको हुन्छ र कुन बोलीले मान्छेलाई चाहिँ भित्र टच हुन्छ र कुन औषधि मान्छेलाई लाग्छ र कुन मन्तर भनेको, मन्तर भनेको चाहिँ यस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ, मन्तर भनेको एउटा घाँसे गीत, एउटा घाँस घाँस काट्नेले एउटा घाँसे गीत गाएको सुन्नुभयो होला, त्यो घाँसे गीत जस्तै हो, मुखबाट बगेर भन्छ गीत, मनभित्र राखेर दबाएर बोल बोल भन्छ त्यो मन्तर भने, यो चिजलाई जसले आत्माबाट भित्र आत्मादेखिबाट विश्वास गरेर जो कि म फलाना झाँक्रीबाट जाँदैछु मेरो रोग त्यहाँ गएपछि निको हुन्छ भनेपछि पक्कै नै उहाँको रोग निको हुन्छ, एउटा विश्वास पनि चाहियो, भरोसा चाहियो, आँट चाहियो, तर यहाँ मान्छे तुरुन्तको तुरुन्तै गर्नुपर्छ भन्ने त्यस्तो भावले चाहिँ आउनुहुन्छ, त्यो भनेको जस्तो सजिलो छैन। गुरु मेरो एउटा जिज्ञासा, जस्तो यो एलोपेथी विधि उपचार विधि, हजुर जो वैज्ञानिक विधि मेडिकल साइन्सले चाहिँ यान्त्रिक विधिहरूको प्रयोग गर्छ, अब मन्त्र भनेको मनमनै हजुर भित्रभित्रै गुनगुनाउने एकदम मन्त्र भन्यो आत्माको विश्वास, अब त्यत्रो अहिलेको चाहिँ एलोपेथीले गर्न नसकेको गुरुका हस्पिटलमा गएँ निको भइनँ यहाँ आएँ निको भइ भनेर भने त्यो मन्त्रमा कत्रो शक्ति छ हो भने गुरु,
मन्त्रमा शक्ति भन्दा पनि एउटा विश्वासमा शक्ति छ। मन्त्र त भगवान् शिवले गर्नुभयो होला, ब्रह्माले गर्नुभयो होला, पाँच पाण्डव कृष्णले रामले गर्नुभयो होला, उहाँहरूको एउटा सानो अंश हाम्रो भागमा परेको रहेछ। ताकि सत्यको लागि तिमीले भित्र आत्माबाट वहन गर, आत्माबाट बोल, तिमीले आत्मविश्वासले गरिदेऊ, म तिम्रो हरेक आत्मा तिमीले बोलेको शब्द शब्दमा म आएर बस्छु, त्यो शब्द नै मेरो त्यो बिरामीको लागि औषधि हुनेछ। भनेपछि मन्त्रमा चाहिँ खालि कल्याण भाव मात्रै हुन्छ है? एकदम कल्याण, सबैको जय होस्, जय होस्, सबैको राम्रो होस्, एकदम सबैको कल्याण होस्, कल्याण होइन गुरु? हाम्रो भनी नै त्यही हो, हामी सबैलाई राम्रो होस्, विश्व होस्, ऊ निको भएको हेर्न पाऊँ र चाँडै निको होस्, भगवान्को आशीर्वाद रह्योस् भनेर हामीले आशीर्वाद दिने हो। तथास्तु हामी आफैमा भगवान होइनौँ, हामी एउटा भगवान्को अंश, भगवान्ले हामीलाई एउटा ज्ञान दिनुभयो। जस्तै आज प्रधानमन्त्री एकजना छ भने राष्ट्रपति अर्को छ, गृहमन्त्री अर्को छ, सबै बन्न त पाइएन नि। त्यो छैठौँ दिनमा जसलाई लेखेर आएको भाग छ त्यो भाग पुरा गरेका हौँ, हाम्रो कर्मको फल हो यो, कर्म गरेका हौँ, अरू केही होइन। तर तन्त्र मन्त्रको विश्वास नलाग्नेलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो बाबा आमाप्रति हामी जति विश्वास गर्छौँ भगवान्प्रति हामी त्यति नै विश्वास गर्नुपर्छ। बिग्रेको काम, नासेको काम, कुचेको काम, भाँचेको काम अवश्य नै, हामी जललाई मिनी वाटरको बोतलमा हालेर खान्छौँ, त्यो चाहिँ हामी एकछिनको लागि शुद्ध ठानेर हामीले खान्छौँ, त्यसमा फोहोर हाल्दै पनि हामीलाई चाहिँ त्यो हुँदैन कि त्यसमा फोहोर छ भन्ने थाहा हुँदैन, खान्छौँ। तर भुइँमा पोखिएको जल त हामी खाँदैनौँ नि, त्यहाँ त दुनियाँले कुल्चेको हुन्छ, दुनियाँले थुकेको हुन्छ। तर त्यही जललाई पनि पवित्र बनेर पवित्र आत्माले खायो भने प्यास मेटिन्छ, प्यास भुइँको जल, त्यो फोहोरको जलले पनि उहिदिने हो, बोतलको जल पनि उहिदिने हो। आत्मविश्वास हो यो, आत्मविश्वास हो, जसले भरोसा विश्वास गरेर आउँछ उसको काम बन्छ। मेरो अर्को जिज्ञासा गुरुलाई, जस्तो मन्त्रको कुरा गरियो, अब तन्त्रतिर लाएँ, यो तन्त्र भनेको तल्लीन भएर बस्ने, यो योगासँग जोडिँदो रहेछ? एकदम एकदम, जस्तो मेडिटेसन गर्दाखेरि तपाईँको मनैदेखि बडा चाहिँ तल्लीन भएर गरिन्छ, अनि गुरुहरूले मन्त्रको प्रयोग गरेपछि यो तन्त्रको पनि प्रयोग गर्नुहुन्छ त्यो पनि हो। हामी के भन्छौँ भने तपाईँलाई उपचार गरिसकेपछि घरमा गएर रेस्ट गर्नु, आनन्द लिनुहोस्, नकारात्मक कुरा नसोच्नुहोस्, नकारात्मक सोचमा नजानुहोस्, नकारात्मक विचारमा नजानुहोस्, तपाईँलाई निको भन्ठानुहोस्, मनैदेखिबाट यो भावलाई, तपाईँको नराम्रो चिजलाई मनैबाट आजबाट निक्लिएर गयो त्यो सम्झिनुहोस्, त्यो नै तपाईँको सबभन्दा ठुलो औषधि हो। र हामी वास्तविकमा भन्न पर्दाखेरि हामीले उपचार गरेको बिरामीको लागि होइन, हामीले वास्तविक उपचार गरेको चाहिँ हामीभित्र एउटा यस्तो खालि डरलाग्दो तरङ्ग हुन्छ, त्यो तरङ्गले चाहिँ हामीलाई दिन प्रतिदिन बिरामी बनाइरहेको छ। तरङ्ग चाहिँ के हो भन्दाखेरि, फलाना माक्लो घरको ठुल्दाइले विदेश गएर 10-15 लाख कमाएर आयो, तल घरको साइला दाइले 5-6 लाख कमायो, तचे पनि जहिले पनि घरमा थन्किएर बस्ने, त्यो एउटा आमाले आएर दाजुभाइले आएर कसैलाई कराइदियो भने उसको दिमागभित्र एउटा तरङ्गको भूत छिरिसक्यो, अरूले कमायो, म त बुढो भइसकेँ, अब म कसरी कमाउने, अनि एकजनाले फेरि आएर डरलाग्दो समाचार सुनाइदिन्छ, यहाँ तल गाउँमा त एकजनाले खुकुरीले हानेर मान्छे च्वाट्टै काट्दैछन्, ओ माई गड, मलाई पनि त्यो पऱ्यो भने के होला, ऊ अझै कमजोर भयो, उसलाई दिन प्रतिदिन कमजोर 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 बनाउँदै गयो, उसको तरङ्ग होस हावै उड्न थाल्यो क्या, सब देख्यो, उसलाई करोडपति पनि बनायो नेता मन्त्रीले, तिमी फल पिरा पिर नमान फलाना, मेरो साथमा होइन तिमीलाई काठमाडौँमा 1-2 घर चढ्ने गाडी बङ्गाला, उसलाई साहु पनि बनाइदियो, उसलाई गरिब पनि बनाइदियो, उसलाई रोगी पनि बनाइदियो, भोगी पनि बनाइदियो, मान्छे अत्याचार भइसकेपछि सब चिजबाट हारिसकेपछि मर्ने बाध्यता पुगिसकेपछि दिमागमा समस्या आउँछ, त्यो तरङ्गको दिमाग, ढ्याङ्ग्रो त्यत्तिकै बजाएको होइन, त्यो ढ्याङ्ग्रोको पनि साउन्ड छुट्टै छ, त्यसले पनि नाङ्लो ठटाएर हात्ती लखार्छ भन्ने त उखान सुन्नुभयो होला, नाङ्लो ठटाएर हात्ती भाग्छ र भन्ने पनि, वास्तविकमा त्यो ढ्याङ्ग्रोको ताल त्यो हात्तीको कानमा पुग्यो भने जान्छ, नाङ्लो पनि ठटाएर त्यो ताल त्यहाँ पुग्यो भने भाग्छ, मान्छेभित्रमा पनि एउटा दिमागभित्र मरौँ मरौँ मन लाग्ने, हाँसौँ हाँसौँ मन लाग्ने, रौँ रौँ मन लाग्ने, कता जाउँ के गरौँ हुने, छटपट हुने मनमा, देखेपछि रिस उठ्ने, त्यो तरङ्ग हो। झाँग्रीले ग्रह दशा फाल्छ, अनि वास्तविकमा सबभन्दा ठुलो चिज तरङ्ग फाल्ने हो, त्यो तरङ्गको औषधि हामी रहेछौँ। जस्तो गुरु, अब तेस्रो मेरो जिज्ञासा के छ भने, उपचार पद्धतिमा यन्त्रको प्रयोग,
जस्तो यहाँहरूको उपचार पद्धतिमा हुने यन्त्रको प्रयोग भनेको ढ्याङ्ग्रो ठोक्नुहुन्छ, हजुर, होइन? अब ब्राह्मणहरूले कहिलेकाहीँ त्यो शङ्ख घन्टी, हजुर, अब डक्टरहरूले चाहिँ सिजरहरूको प्रयोग गर्नुहुन्छ, त्यो पनि एक खालको यन्त्र हो सबै सबै भन्दा तपाईँहरूको उपचार विधिमा चाहिँ एकैचोटि के को प्रयोग भयो भन्दा मन्त्रको पनि प्रयोग भयो, हजुर, तन्त्र मेडिटेसन भनेको तन्त्रको पनि प्रयोग भयो, र अर्को यन्त्र भनेको अब तपाईँले बजाउने वाद्य वाजनहरू त्यसको पनि प्रयोग गर्नु, अनि लास्टमा जन्त्र, जन्त्रको पनि हुन्छ हाम्रो ए जन्त्र भने जन्त्र भनेको चाहिँ तपाईँको चाहिँ यन्त्र मन्त्र जन्त्र, हजुर, यन्त्र मन्त्र जन्त्र, यो जन्त्र चाहिँ के भन्छ भने लास्टमा केही सिप लाएन भने झाँक्रीले एउटा तपाईँलाई विश्वासको लागि जन्त्र भिराइदिन्छ बुटी, हजुर, त्यो पनि एउटा जन्त्र भन्छ त्यसलाई चाहिँ हामीले बुटी, त्यो बुटीमा पनि एउटा कस्तो आश हुन्छ भने जन्त्र हालिदिएपछि के भयो भन्दाखेरि अब मन्त्रले भ्याएन तन्त्रले भ्याएन जन्त्र एउटा त लगाइदिनु पऱ्यो, त्यो लगाएपछि नराम्रो चित्तले अट्याक गर्दैन मलाई भनेको एउटा मान्छेको मनभित्र एउटा भनौँ न छुट्टै यो भाइब्रेसन जान्छ, छुट्टै मनस्थिति जान्छ, यो मैले पनि लगाइरहेको छु, यो चाहिँ मैले लगाएर देखाएपछि उहाँहरूले पनि किन लाउनुहुन्छ, ओहो गुरुले त लगाएको छ, गुरुलाई त त्यही भएर नलाग्यो होला मलाई पनि लाग्दैन भनेर यस्तो चिजहरूले चाहिँ नराम्रो नकारात्मक ऊर्जालाई अगाडि आउन नदिने, यो चाहिँ बिपी ढल गैडा ढल भन्ने हाम्रो चाहिँ मन्त्रमा हुन्छ, त्यो मन्त्रमा चाहिँ बिपी ढल गैडा ढल हब्बै हब्बै थब्बै थब्बै भनेको मतलब चाहिँ बिपी ढलले छेकौँ गैडा ढलले छेकौँ परेवा ढलले छेकौँ भन्ने हाम्रो चाहिँ तन्त्र मन्त्र बुटीमा गैडाको छाला बाघको दारा होइन तपाईँको स्यालको नङ्ग्राहरू यो सबै चिजहरू मिलाएर अब मान्छे मरेको त्यो डोरीहरू हालेर हुन्छ कि तपाईँको सबै जडीबुटीहरू त्यो लगायो भने चाहिँ पिसाब लाग्दैन भूत लाग्दैन भने एउटा दिमागमा कन्सेप्टमा पर्छ र मान्छेलाई बडा अनौठो कुरा छ गुरुजी, एउटा जस्तो हस्पिटलमा बिरामी जान्छ, हजुर, डक्टरले उपचार गर्छ, औषधिहरू एलोपेथिक औषधिहरू खुवाउँछ, ऊ निको हुन्न, जस्तो गुरुहरू कहाँ पनि त्यस्तो धेरै इक्जाम्पल रहेछ, हामीले पनि सोध्यौँ, जस्तो तपाईँहरू कहाँ आइसके पछाडि मन्त्रको अक्षता छरेको भरमा त्यो बिरामी कसरी निको हुन्छ भने के छ होला भने अचम्म छ, अचम्म छ त, तपाईँलाई एउटा कुरा याद हुनुपर्ने हो, जहाँसम्म मलाई लाग्छ हस्पिटलमा पनि बिरामी सिकिस्तै लगभग मरणदर अवस्थामा पुगिया हुन्छ, त्यो डक्टरले गएर यसरी छुँदाखेरि उसको 25% रोग निको भइसकेको हुन्छ, 75% चाहिँ उत्या गएपछि मलाई चाहिँ बाँच्ने आस्था पलाएर आएको हुन्छ, उसलाई डर हटिसकेका हुन्छ, म हस्पिटलमा आएँ मलाई निको हुन्छ अब भन्ने उसलाई मनभित्र एउटा छुट्टै ऊर्जा पैदा भएर आइसकेका हुन्छ, भनेपछि आत्मविश्वास सबैभन्दा आत्मामा औषधि छ नि, आत्माभित्र औषधि छ, बिग छ, सबै चिज छ, मान्छेलाई किन रिस उठ्छ त, मरौँ मरौँ मन लाग्छ नि, कसैलाई कुटौँ कुटौँ मन लाग्छ, कसैलाई सद्भावनाले ओहो यो कति राम्रो मान्छे, त्यो सबै हाम्रो आत्माभित्र नै छ, यस्तो चिज छ कि तपाईँले जे चाह्यो अमृत चाह्यो अमृत छ, बिग चाह्यो बिग छ, यो आत्माको भर पर्छ, यो आत्मालाई तपाईँले जहाँ लगेर राख्नुहुन्छ त्यहीँ गएर बस्छ। अनि गुरु, अहिले हाम्रो देशमा यो पनि एउटा उपचार पद्धति हो, तपाईँहरूले धेरै बिरामीलाई निको बनाउनु भएको छ, यो आत्मसन्तुष्टि भयो भने पनि मान्छे उपचार लाग्छ भनेर यहाँले भन्नुभयो, र केही केही मान्छेहरू यो ढोगी यो नाटक भनेर यस्तो खालको उपचार प्रविधिको विरुद्धमा चाहिँ अलि नेगेटिभ खालको धारणा बनाउँछन्, किन होला गुरु? यो बहुत हजुर विचित्रको कुरा हो, र यो तपभूमि ज्ञानभूमि ऋषि मुनिले पाएको यो सबै शक्तिपीठ देवी देवताको हाम्रो नेपाल पर्न नेपाल पहिलोमा पर्छ, र हाम्रो नेपालमा के छ भने एउटा अलि कोही माक्ला गाउँको एउटा साइला दाई अलि जान्ने भएर सामाजिक सञ्जालमा राम्रो काम गरे है भन्यो भने तल्ला घरका दाईले है फलाना त फटा हो नि भन्ने प्रवृत्ति पनि छ, स्वयं भगवान् रामलाई त यहाँ वनवास पठाए, बुद्धलाई पठाए, भगवान् शिवलाई त गाँजा खाएको केसमा भगवान् शिव यदि भइदियो भए गाँजा खाएको केसमा लगेर हालिदिन्थे यहाँ, यो कुरा काट्ने ठाउँ हो, यसमा हामीलाई मलाई पनि भने कतिले त यस्तो गर्छस् उस्तो गर्छस् तर मैले गरेको जस्तो मर्न लागेका मान्छे बचाइदिएको छु, त्यो नै मेरो धर्म हो, त्यो नै मेरो कर्म हो, पैसाको कुरा हुँदैन, हामीलाई पैसा मन लागे दिनुहोस् मन नलागे नदिनुहोस् तर हामी पनि बाँच्नुपर्छ भन्नेले जे भने पनि त्यो कुराहरूमा हामी पछि पर्दैनौँ, हाम्रो काम कार्यमा डक्टरलाई पनि छ त, डक्टरले पनि अपरेसन गर्दै जाँदाखेरि कहिलेकाहीँ मिस्टेक भएर मान्छे मर्छ, डक्टरको पनि हस्पिटल जलाएको घटनाहरू छ, डक्टरको हस्पिटलको सिसा फुटाइदिएर हस्पिटल बन्द गरिदिएको
यो कहानीहरू त अहिले पनि यतावत यहीँ नजिकै वरपर पनि छन्। यो सबै चिज कुनै काममा हामीले जस पाउँदैनौँ। गुरु थोरै।